हो कि होइन, कठिन सिओरा दान त्यो चाहिँ एक महिनाभित्र मात्रै गर्न पाइन्छ, अरू टाइममा त्यो पाइन्न त्यो दान, त्यसलाई पनि कालो डाना त्यस्तो भनिन्छ। त्यही भएर दान भन्ने कुरा त अब हाम्रो उपासक उपासिका उर भन्दै बिचुहरूमा पनि कतिवटा छ, चारवटा चतुर्पचय दायका भन्छ नि भन्दैनन्, चतुर्पचय चतुर भनेपछि चारवटा, चारवटा के होला, चिवर दान, भोजन दान, त्यहाँ र जग्गा दान, दबाई दान हो कि होइन, स्वरूपमा चिवर दान नि, चिवर दान। अब हाम्रो भन्तीज्यूलाई पनि चिवर चाहिन्छन् कि चाहिँन, चिवर चाहिन्छन्, मान्छेहरूलाई पनि लुगा कपडाहरू चाहिन्छन् कि चाहिँन, चाहिन्छन् भनेपछि त जो भने जो मान्छे होस् बिच्छु होस् कपडा नभइकन लुगा नभइकन यो चिवार नभइकन हुने भएन त्यो भाव होइन। त्यही भएर अब उपासक उपासिकाहरूले चाहिँ भन्तीज्यूलाई चतुर्पचय ढाएका उपासक उपासिकाहरू भएर कहिले अब दान अनुसारले गर्नुहुन्छ। स्वरूपमा अब चिवार मान्छेलाई अब हेरि अटप यो शरम ढाक्नको लागि चाहियो कि चाहिएन त, चाहियो। कोही त अब जैनहरू छन् कि छैनन्, हाम्रो इन्डिया गएका उपासक उपासिकाहरूले देख्नुभयो होला नि अब यो त्यसै श्रावस्तीको उता जैन टेम्पल छ नि, जैन टेम्पलमा कोहीले चाहिँ गएर लिलाएर गर्थे अरे के अरे, अब भन्दैज्यूले त फोटाहरू मात्रै त्यहीँ यसो देखेको थियो, तर उसको चाहिँ शरम धर्म भएन कि, उसको धर्म चाहिँ अर्कै भयो, त्यो चाहिँ के हो, मृषा दृष्टि हो कि होइन, मैसा डैठी, त्यस्तो अयुवाडाहरू पनि मान्छेमा हुन्छ। त्यही भएर अब शरम धर्म ढाक्नको लागि चिवर चाहियो, त्यही भएर उपासक उपासिकाहरूले चिवर दानहरू गरिदिनुहुन्छ कि गर्नुहुन्न, गर्नुहुन्छ। भन्दैज्यूहरू सुखी हो, शान्ति हो, शासनको काम गर्न सकुन् भनेर मित्री भावनाले दान गर्नुहुन्छ कि गर्नुहुन्न, दान गर्दाखेरि हाम्रो यो मेटा बोली छ कसो भन्दाखेरि, मैले जस्तो लगाउन सकुन् रे, मैले भन्दा पनि अझै फाल्टु लगाउन सकुन्, मित्र पुर्याउँदाखेरि कसो रे, मैले जस्तो लगाउन सकुन्, म भन्दा पनि बढ्ता लगाउन सकुन्, मित्री मन भयो कि भएन त, म जस्तै पनि लगाउन सकुन्, म भन्दा पनि बढ्ता लगाउन सकुन्, कति मित्रीबाट भित्र भयो कि भएन त, कहिले त आफूभन्दा आफू जस्तो लगायो पनि के भइरहेछ, आरएस गर्छ कि गर्दैन त, भन् झन् भन्दा त आफूभन्दा फाल्टु लगायो भने त झन् आरएस हुन्न त, झन् आरएस हुन्छ, सुरपर यस्तो गहना हिरा मोती लगाएर हिँड्यो भने त झन् आँखामा कस्तो हुन्छ, म मतलब नि आरएस भएको मान्छेमा मित्री कसरी पुर्याउने, म जस्तो लगाउन सकुन्, म भन्दा पनि अझै डबल फाल्टु लगाउन सकुन्, म भन्दा पनि फाल्टु लगाउन सकुन्, मित्री मन भयो कि भएन, त्यसरी मित्री राख्नुपर्छ, त्यसलाई आफ्नो मनलाई आफै ठिकमा ल्याएको हो कि होइन त, रिस हुने जग्गामा आढता डतालाई आढताले टाउ बिहान गरिदिएको बुझ्नुभयो नि, रिसको मनलाई मित्रीले फेरि फर्काएको, नभए त अघि त्यो रिस भएर आयो नि होइन, आरिस नामै त आरिस, रिस अर्कामाथि आरएस गरेको त्यसले, नामै रिस छ नि त, त्यसलाई रिसलाई कसरी आफूले केले जित्ने, मित्री आढता सेट त्यही भन्छ, मित्रीले जित्नुपर्छ, त्यही भएर आफूले चाहिँ, त्यही भएर मित्री पुर्याउँदाखेरि भनिहेर्नु सबैले, मैले जस्तो लगाउन सकुन्, म भन्दा पनि अझै फाल्टु लगाउन सकुन्, आयो भनिहेर्नुहोस् त सबैले, मैले जस्तो लगाउन सकुन्, म भन्दा पनि अझै डबल लगाउन सकुन्, ल मित्री पुर्याउँदाखेरि त्यसरी पुर्याउनु भनेपछि अर्कामाथि आरएस हुने कामै छैन, मृत्युले फर्काइयो। त्यही भएर तपाईँ हाम्रोमा चिवर नभइकन हुन्न, असुर परे भन्दै बिछुरमा पनि कोही को हुन्छ कि हुन्न, कोही भन्दै जिउलाई चाहिँ बिचाराहरूको फोङ्गा नेरे हुँदाखेरि टेठुन देङ्गा, टेठुन देङ्गा मनी पनि पातला खालके हुन्छ नि हुन्न अन्त, तोटा खात हुँ रे, कोही कोहरू चाहिँ त्यसलाई के भन्छ, तान्दिया लेरे तेङ्गा पनि भन्छ, के भन्छ, तान्दिया लेरे तेङ्गा,
मतलब अब भन्थे उसित आउँछ भन्थे उसित आउँदाखेरि त लगाउन भयो त्यो पातला हो र कसरी जो भएन नि तरिकाले होइन हेरी अट्टोपाधरी कसरी जो त्यो उद्देश्य हुन सक्दैन भन्दाखेरि त्यो तिङ्गामा फेरि कहाँ पुग्छ दोकान दोकानबाट फेरि कोसित पुग्छ उपासक दानीदातासित पुग्छ कि पुग्दैन दोकानबाट दानीदातासित पुग्छ दानीदातासित फेरि कहाँ पुग्छ भन्तेसित पुग्छ फेरि भन्तेले लगाउनु भएन कहाँ पुग्छ फेरि त्यो के भयो तान्दिया लिएर तेङ्गा भनिन्छ हाम्रो सातिन्दामा पहिला त्यसरी भनिन्थ्यो तान्दिया लिएर तेङ्गा होइन अँ त्यही भएर अलि दानीदाताहरूले पछि पछि दान गर्न अचल जान्न आँट्नुभयो नि नभए त सजिलो अब होस् नहोस् दान होस् भइगयो नि अब उता चलाउनेलाई पनि सुखिता त हुन पऱ्यो नि आफूले दान गरेको हो कि होइन त अँ त्यस्तो पनि त चाहिँ ए मैले दान गर्दै त्यसले जिस्की गरोस् अब त्यो काम नलाग्ने सोरपरि अब भोजन दान त गर्नुभयो राखौँ एउटा मिठाई दान गर्नुभयो मिठाई दान गर्दाखेरि अब सबै त्यो मोह उर्ट्याट्य भएको मिठाई दान गर्नुभयो भने लिँदा हुन्छ त त्यस्तोहरू पनि कोही कोही हुनसक्छ कि हुन सक्दैन त त्यसो भए त ज्ञानले म जस्तो लगाउन सकुन् मभन्दा पनि अझै दबाव लगाउन सकुन् दान गर्दाखेरि मित्री मन राख्न पर्यो कि परेन त त्यसरी दान गर्नुपर्छ बल्लो पो मित्री हुन्छ दानी दादाको पनि पुण्य हुन्छ ए दान गरेको फल पनि उता काम लाग्छ कि लाग्दैन त आफूले दान गरेको पनि उता काम लाग्यो आफूले दानै अब कोही कोही चाहिँ आफूले दान त गर्दै केही कामै लाग्दैन अघि तान्दिया लिएर जस्ता तेङ्गा काम लाग्यो त उसलाई पनि काम दानी दादालाई त सर्दा पुण्य त भयो पुण्य मनले गरे भार तर उता दान लिने मान्छेलाई त काम लाग्यो त लागेन त्यो पनि हाम्रो उपासक उपासिकाहरूले जान्नुपर्छ चिन्नुपर्छ त्यही भएर मित्री पुऱ्याउँदा जो मैले जस्तो लगाउन सकुन् मभन्दा पनि अझै डबल लगाउन सकुन् नि एउटा भयो कि भएन त भयो दानबाट नि अर्को चाहिँ भोजन दान के दान भोजन दान आज हाम्रो उपासक उपासिका यहाँ ध्यान भावना गर्ने उता ओया उसाहरू गर्ने यता हिँड्ने उता हिँड्ने पशु होस् प्राणी होस् भोजन नलिकन आहार नलिकन हिँड्न सक्छ त सक्दैन आहार नभइकन अरहन्त उहाँ उचेस हुनु भएको तमाप्पा वेन्जारे हुनुभएको पनि सात दिन जम्मा होइन त होइन सात दिन भएपछि उता त के हुनपर्छ भोजन लिन पर्छ कि पर्दैन त्यही भएर ब्रह्माजाको बाउमा छ ठम्मे अत्त कति ए फेरि भन्नुहोस् ठम्मे अत्त हे ए ब्योजामा ठम्मे अत्त खुनाइए हे अत्त टमन्ने कसरी भन्छन् हे अत्त टमन्ने ठम्मे अत्त खुनाइए केलाई भनेको हुन् असली त्यो तमापा हुन्जारा गरेको अरहन्त भगवान् बिचुलाई देखेर एरा सकेल उहाँ ठुइँ लाइदा अमान त दुई तिन दिन नखाले पनि फ्ल्याट हुन्छ हो कि होइन त दुई तिन दिन भोजन आहार नलिकी हेर्नुहोस् त मान्छे टयौँ टायौँ हिँड्न सक्दैन त तर पानीले गर्दा त अलि हिँड्न सके पनि सक्ला आहार प्याट्टे हुन्छ नि मान्छेलाई त्यही भएर हाम्रो शरीरलाई कति जिनिसले बनाएको छ चार किसिम हिजो पनि भनेको थिएँ भन्नुहोस् फेरि चार किसिम त हो नि त्यो चार किसिम के होला त्यो त झा धातु हो नि यो भएको धातु क का कर्म यो मुमसम होइन कर्म मुमसम तार चित्त कर से का से उडु आहार कर्म उडु आहार त्यहाँ उडु आहार उडु भनेको मुमसमलाई भनेको होइन मुत्नी गरी भनौँ उडु उडु त के हो उडु त उडु उडु त त्यस्तो खालके होइन यी चार किसिमले बनेको छ हो कि होइन चार किसिमले बनेको शरीरलाई अब आहार नभइकन हुन्छ त हुँदैन आहार नभइकन त कोही पनि त बस्न त सक्दैन त्यही भएर आहार पनि यही रहेछ तर फेरि त्यसलाई पनि मित्री पुऱ्याएर खान पऱ्यो कि परेन मित्री कसरी पुऱ्याउने यो योले पुऱ्याउने मैले जस्तो खान सकुन् कसरे मैले जस्तो खान सकुन् हो कि होइन त म भन्दा पनि अझै बढ्ता खान सकुन् कसरे अझै मिठो मिठो पनि खान सकुन् मित्री जसरी पुऱ्याए पनि हुन्छ कि हुन्न असली मित्री हुन पऱ्यो मनमा हो कि होइन
म जस्तो खान सकुन् मभन्दा पनि अझै राम्रो राम्रो खान सकुन् राम्रो राम्रो पनि हालिदिउँ न हो कि होइन भन्नु यार त मैले जस्तो खान सकुन् मभन्दा पनि अझै राम्रो राम्रो खान सकुन् हो कि होइन त फेरि भन्नु हेर्नुहोस् एकचोटि मामी अँ म जस्तो खान सकुन् मभन्दा पनि अझै राम्रो राम्रो खान सकुन् मृत्यु मन भयो कि भएन त कोहीले त आफू जस्तो खाएको अरू रिसाउँछ कि रिसाउन त रिसाउँछ नजाने मान्छे त्यसले कस्तो कस्तो राम्रो तरकारी खान्छ मैले त हेर त यो दालको टङ्गानोसित खान पऱ्यो भनिन्छ कि भनिन्न त्यसले त उसुर परे कुखुराको तरकारी माछाको तरकारी कस्तोसम्म अझै भएन भनेर आँपको तरकारी तरिकाले खायो मैले त त्यस्तो पनि खान पाइनँ यहाँ दालको टङ्गानो बैगुनको झोलसित खान पऱ्यो त्यो मन खिन्न हुन्छ कि हुन्न त्यो मन खिन्नलाई केले गर्न पऱ्यो आरिस भयो कि भएन त उता गर्दाखेरि आरिसलाई मित्रीले त्यो मित्रीलाई कसरी पुर्याउनु म जस्तै खान सकुन् मभन्दा पनि अझै राम्रो राम्रो खान सकुन् हेर्नुहोस् है कति राम्रो सजिलो पनि भयो कि भएन त दुःखले पुर्याउन पऱ्यो मित्री खाँदा खाँदै मित्रीले खान सक्यो कि सकेन आरिस घुसेर आउँछ तोट्याममा भन्न त भनिरहेको छ आफै म जस्तो खान सकुन् मभन्दा पनि अझै राम्रो राम्रो खान सकुन् भनेपछि त मित्री मन घुसिरहेछ आरिस घुस्दै घुस्दैन कति राम्रो भयो कुशलबाट अकुशलबाट कुशल हो कि होइन त्यसरी आफ्नो मनलाई आफै चुपिएन गर्छ हो कि होइन आफ्नो दिललाई आफै बनाउनु सक्नुपर्छ आफै कसरी राम्रो गराउनुपर्छ हो कि होइन त मनलाई राम्रो गराउन त्यसरी राम्रो गराउनु पर्छ ए मनलाई राम्रो गराउन त हो कसरी गराउने गराउने के हो जसरी पनि कसरी कसरी तरिका पर्छ आफूलाई कस्तो मनोस्वीकार गर्न सकिन्छ उसै तरिकाले मनोस्वीकार गरेर आफ्नो मनलाई राम्रो गराउनु पर्छ हो कि होइन त त्यो दुःखले गराउनु पर्यो त अहिले बस्दा बस्दै लगाउँदा पनि मनोस्वीकार गरेर आफ्नो मनलाई राम्रो गराउन सक्यो कि सकेन मित्री राख्न सक्यो मित्री भएको मान्छेको यो रूपै के हुन्छ उज्यालो भएर आउँछ हो कि होइन त लगाउँदा लगाउँदै पनि लुगा लगाउँदा लगाउँदै हो कि होइन भोजन लिँदा लिँदै पनि मनलाई स्वीकार गर्न सकेको कि सकेन राम्रो मन चित्तको मन पवित्रको मन गराउन सक्यो कि सकेन सक्यो हेर्नुहोस् है भोजन लिँदा लिँदै पनि भोजन दानी दाताको पनि कति फलिफाप भयो कि भएन त्यो आरिसले खाइरहेछ पनि त त्यो दानी दाताले दान दिएको पनि फलिफाप भयो हुन त हुन्छ नि अब दानी दाताको मन जति पुण्य छ उति हुन्छ तर उसले कति आरिसले खाइरहेछ उति उसलाई आकुशल भइरहेछ हो कि होइन दानी दाताले त मनोस्वीकार गरेर खुल्लुम खालामले पुण्यको मन पवित्र गराएर ए योगीहरूले दुःख चक्रबाट हट्ने काम गर्नु खोज्दै हुनुहुन्छ आफ्नो क्लेशलाई आफै निभाउन कोसिस गर्दै हुनुहुन्छ हामीले त यस्तो गर्न सकेन दान पुण्य मात्रै गर्न सक्यो यो दान पुण्यको फलिफापले निर्वाणलाई सहयोग सक्षात्कार गर्न पाऊँ भनेर पुण्य विभागले दान गरेछ भने त उहाँको मनमा त त्यो कुशल मन त भइगयो नि होइन तर यता आफूले भोजन दान लिने मान्छेको मनमा चाहिँ त यस्तो शिशु यस्तो दान गरेको भनेर गरियो पनि के भयो बेतमा ढे उतमे बेतमे कालो करे कालो करेजमा गइन्छ अरे त्यही भएर मनोस्वीकार चाहिँ गर्न सक्नको परो कि परेन परो मनोस्वीकार गर्न परो दानी दादाले त पुण्यले गर्यो त्यही भएर वित राम मेन्जीको साटोमा हेर्नुहोस् न दान दिने दानी दादा दान दिने चाहिँ को हुन् हाम्रो फयाफे डमे फयाल बुझ्नु भयो फयालाउँले दान दिँदाखेरि तर उहाँ दान लिने मान्छे चाहिँ के थियो पञ्चशील नभएको सिलै नभएका सिलै विधि वंश भएका तर दान दिँदाखेरि पृथ्वी के भयो छोरछोरी दान दिँदाखेरि पृथ्वी के भयो काम हो तर दानी दाताको मन हो स्वीकार अस्थली हो बुझ्नुभयो जति दान आफ्नो मनमा मनोस्वीकार पवित्र गरेर दान गर्न सक्नुभयो त्यो दान उति फलिफल दिन्छ त्यो दानले
त्यो मन हो ए मैले दान त दिएँ सुरपरि उता अन्यातिर अन्या पनि पनि चबराउँतिर चबराउँतिर दानी दाता गरेर यस्तो अब सेलाउँ नि ठुल्ठुलो सेलाउँ अब वर्तमान गरिदिएका वर्तमान अब साउँडै लगाउन ठिक्क उस्तो साई अब उति त्यो बर त्यो उनीहरूको दस्तुर काठ मार एकदम 100-200 लाख जति खर्च गरेर दान गरे गर्न चाहिँ के अरे दान दान भनेछ अर्काको हत्या पनि भइरहेछ त्यहाँ आखिरीमा चाहिँ अब उसको पनि त्यत्रो आस्ते आस्ते गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पक्कातना धेरै भएर आयो पक्कातना धेरै भएर आउँदाखेरि 100 लाखलाई पनि पुगेन 50 लाख जति कर्जा गर्न पर्यो के गर्न पर्यो रे 50 लाख जति कर्जा गर्न पर्यो भन्दाखेरि मनमा के भयो होइन मनमा खिन्न भएर आयो नि उता मैले माने गरेको त 100 लाख जति अझै 50 लाख गर्दा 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 गर्दै बढाइ धेरै भयो नि बढाइ जति धेरै भयो उति खर्च धेरै आउँछ कि आउन त त्यति उति बढाइ धेरै गर्छ उति खर्च आउँदा गर्दा त 50 लाख जति गएछ यस्तै नि अब पछि अब पुण्यको विभाग सबैलाई बाँडिदिउँ भन्दाखेरि हिजा छारे गर्दाखेरि त्यो दानी दाताको मनमा त के भएर आउँछ दान गर्दा गर्दै झार्न त के चुहाउँदैछन् पानी सबैलाई विभाग सबै पुण्य बाँड्दैछन् हुन त मनमा त नि सबैको मनमा पनि पुण्य बाँड्दैछन् आज मैले गरेको पुण्य 31 भगवान्का प्राणीहरू पाउन् भनेर असली उनको मन स्वीकार गर्न सके त्यहाँ उता उता तिनीहरूको दस्तुर चाहिँ अब उसको अल्लु यता 1000 हालेछ भने उसको अल्लु जाँदाखेरि 2000 उसले 3000 हालेछ भने उसले 5000 उनको यो डल्ली भन्छ नि उनीहरूको दस्तुर त्यस्तो दस्तुर हुँदाखेरि उसको यसो हेर्दाखेरि खर्च भएको चाहिँ 150 लाख मिल्यो चाहिँ सुर पऱ्यो 100 लाख 100 लाख जति कि मिल्दाखेरि 50 लाख जति के भयो कर्जा भयो 50 लाख जति कर्जा हुँदा त पुण्य विभाजन गर्दा गर्दै मनमा त सबैले साधु साधु गर्दाखेरि त ला मेरो त 50 लाख कर्जा भयो नि भन्दै कराउँदै रहे नि हाम्रो उपासक उपासिकाहरू पनि त्यस्तो पुण्य चाहिँ त नगर्नु बर्दो छैन पनि नगर्नु कसले के भन्छ होइन पुण्य नगरेर कसले के भन्नु छ आफ्नो घर के भन्दै पिछु पाल्नुभएछ हजुर गढ सोम्बा फया भने पनि त्यो पनि दानै हो रे बुझ्नुभयो गढ सोम्बा फया सोमिलो रे आज मैले के गरेँ गडोरे गरेँ हात जोडेर राम्रेसी अकुशल भयो कि कुशल भयो कुशल भयो दान नगर्न सकेको राम्रेसी भनेको नि हो कि होइन त त्यो केलाई फाल्टु बनाएँ केलाई गर्नु छ र होइन आफूलाई भएको अनुसार त्यही भएर बर्माले भन्छ यो चे मिमे च्यामा भन्छ कसरी भन्छ यो रे चे योले मिमे च्याने पोको कहिले त्यो मान्छेमा यो नाइम्बु रे मन शान्ति भएको मन सफाइ भएको मान्छेको कोही को पोल्ने नै हुन्छन् नि सफाइ तरिकाले कहिले भन्छन् मनमा केही नराखिकन त्यो मान्छे कहिले यो कहिले पनि अभिमान हुन्न त्यो मान्छे सधैँ त्यसलाई हेर्दाखेरि सधैँ खुसी भइन्छ त्यो मान्छेलाई जसले पनि पताउँछ मन आकुशल भएको नराम्रो भएको मनलाई घरि यहाँ एउटो बोल्छ त्यहाँ उता पिच्छे एउटो बोल्छ फेरि फलानासित पुग्यो भने त्यसलाई कसले पताउँछ यहाँ पनि एउटै बोल्छ उता पनि एउटै बोल्छ उता पनि एउटै बोल्छ यो सबैलाई करुणा धेरै राख्छ त्यो मान्छेलाई सबैले रुचाउँछन् कि रुचाउनन् त्यस्ता मान्छेलाई टाउकी घाउ झाउँ पनि चढाउँछन् कि चढाउनन् चढाउँछन् त्यसको पछि लाग्न सबै पनि स्वेत सबै ठिकमा पनि हुन्छन् तपाईँ अघि एउटा गर्नुहोस् हाम्रो पछि एउटा छौँ भन्ने मान्छे कति छन् हो कि होइन त त्यस्ता मान्छेहरू हुनपर्छ अरे त्यही भएर यो चे मिमे च्यामा योले च्यामे मिमेले च्यामे आटै खोला भनेको योले मन मन सफाइ भएर यो तता बस्नु आफ्नो छ पनि छ जस्तै भन्नु छैन पनि छैन जस्तै बताउनu के ठोक्नु छ र होइन बाजगत मेरा तिनवटा गाडी छन् अब छैनन् भने अब उता मगौतिर त बढाइ गरेर आइयो नि सुरभरि मेरो त टाउजीमा घर छ मेरा दुई तिनवटा गाडी छन् बढाइ त मजाले गरेर आइयो यहाँ बस्दाखेरि टाउजीमा होइन उता सुरभरि अब राखौँ न म्योते भएन पनि उता बस्तीतिर एउटा घर भयो गरे चाहिँ आफ्नो खेतीपाती पनि छैन फरुवा गरेर खान पर्यो भनियो पनि त त्यो बाजगत मगौको उपासक यहाँ आएर घुम्दाखेरि त्यसको मनमा के भयो सरम भयो कि भएन त ठग्यो कि ठगेन त होइन हजुर म त बस्तीमा बढ्छु फरुवा गरेर खान्छु कसले पुगे गर्छ त यहाँ सोएर गर्छ आफ्नो मनले आफैलाई पछि के भयो सरम भयो कि भएन त
त्यही भएर बर्मा जग्गा बाउँ यो यो चे मिमे च्यामा जता पुगे पनि मनोस्वीकार राम्रो मनोस्वीकार गर्नुपर्छ। उसले ए यो राम्रो काम गर्न सको साधु साधु होइन, उसले गर्न सकेको छैन बिचारालाई पछि गर्ला नि, के दोष दिनु छ र होइन, गर्न सक्नेलाई साधु साधु गर्न नसक्नेलाई होइन नि, करुणा करुणा राख्न पऱ्यो, दया मन राख्न पऱ्यो कि परेन त, बिचाराले नजानेर हो त्यस्तो करुणा राख्नुपर्छ। भयो पनि त्यो मान्छेलाई सधैँ सबैले लुमिएलाई लुमिए चिखेँ बाजे भन्छन् कि भन्दैनन्, मे नामे चिन्यो बाजे लुमिए यो चिन चिन्यो बाजे भन्यो भन्छ, उसको रूपलाई हेर्दा पनि ए कति शान्ति, हेराउ त उसले कस्तो करुणा गर्छ बिचाराले, नभएकालाई पनि दया मया गर्छन् त्यस्तो। त्यही भएर त्यस्तो मनो आफूमा मनोस्वीकार गर्नुपर्छ कि पर्दैन, त्यो पनि ध्यानैले बसेको नि, ध्यान बस्दैमा ए ध्यान बस्दा बस्दै कोही को मन चाहिँ लङ्का र पलङ्का गयो पनि त्यो ध्यान बसेको होइन, असली मनोस्वीकार गरेर राम्रो मनले बसेको पनि त्यो त्यो पनि ध्यान भावनाले बसेको, बुझ्नुभयो नि। त्यही भएर ए हाम्रो त कहिले गर्छन् वयावसाहुर गर्दैछन्, वयावसा गर्ने उपासक उपासिकाहरूले ए हाम्रा यिनी भन्ते बिच्छुहरू योगीहरू सुखी शान्तिले भोजन लिन पाउन् आराम तरिकाले लिन पाउन् मनोस्वीकरण गर्दै पकाएछन् वयावसाहुर गरेछन् पनि के भइरहेछ ध्यानले बसिरहेछन्, उहाँ मित्री करुणा भइरहेछ उहाँहरूको मनमा, त्यो ध्यानले बसेको हो कि होइन त। मेट बेमसोटया कतिवटा चारवटा, कतिवटा मित्री करुणा मुदिता उपेक्षा चारवटा, तिनी चारवटाले बस्नु पनि ब्रह्माजी जस्तो बसेको रे, ब्रह्माजीहरू पनि त्यस्तै बस्छन्। अब यो मनुष्य लोकमा पनि यिनी चार किसिमले बस्यो पनि आफू पनि ब्रह्माजी भइयो कि भइएन, ब्रह्मा लोकमा गएर खोज्नु पर्यो, यहीँ आफै भइयो ब्रह्माजी। यिनी चार किसिमले बस्ने भयो, मेट्टा गरुणा मुडिटा उपेक्षा, हेर्नुहोस् यिनी चार किसिमले बस्न सक्नु पनि यहीँ ब्रह्माजी भएर बस्नुभयो अरे। त्यही भएर मैले जस्तो खान सकुन् म भन्दा पनि अझै बढ्ता बढ्ता राम्रो राम्रो खान सकुन्, कति किसिम भयो दुई किसिम, दानी दादाहरूलाई पनि मनोस्वीकार होस् धेरै फलिफाप होस् हो कि होइन त। त्यहाँ अर्को चाहिँ के अरे जग्गा हो कि होइन त, सेना सना त्यही नातनाम्पी भन्छ परिसङ्ख्या योनिस सेनासनम पटि सेवामी, सेनासनम भनेको जग्गा भनेको हो, जग्गा बिहारहरू भनेको। अब बिहारहरू तपाईँहरूले चलाउनुहुन्छ कि चलाउनुहुन्न त, ऊ त अब तपाईँहरू बसेको असम आफूले गराएको हो कि सबै दानीदाताहरूको हो, सबै दानीदाताको हो भनेपछि त त्यसलाई के गरेर बस्नु पर्यो त, मित्री पुऱ्याएर त बस्नु पर्यो नि त, आउटेज हो नुहुँदा तलक पनि मित्री पुऱ्याइदिनु पर्छ, केलाई अर्काले दान गरेको उहाँ दासी हो कि होइन त, त्यो अवैसीहरूको पनि अर्काले दान गरेको, त्यो दान गरेकोलाई सब त्यो धबा र पो पानी उहाँ पुगेछ, यत्तिकै पुगेछ त पुगेछैन, त्यो आउटेज हो नुहुँदा तलक पनि ए यो पानी दान गर्ने दानीदाताहरू सबै सुखी रहन् शान्ति रहन् निरोगी रहन् अप्ठ्यारो छ, म जस्तै नुहाउन सकुन् म भन्दा पनि अझै फाल्टु फाल्टु नुहाउन सकुन् त्यो पनि हुन्न त, सबै नुहाउन खोज्छन् कि खोज्दैनन् त, कोही पानीहरू नभएर नुहाउन नपाएका कति छन् दुःख पाएका, तपाईँहरू पो यहाँ पानी कति ओब्बर यहाँ उ फल फल भएर कति सुखिताले बस्नुभएछ, उहाँ टाउजीतिर सुरु परे कोही कोही जग्गा पानी दुःख परिरहेछ, कोही जग्गा खाने पानी नै दुःख छ होइन त, म जस्तै नुहाउन सकुन् म भन्दा पनि अझै फाल्टु फाल्टु बर्ता नुहाउन सकुन्, सबैले नुहाउन मन लाग्छ कि मन लाग्दैन, ननइकिन को बस्न सक्छ त, सक्ला दुई दिन तिन दिन चार दिन त्यहाँबाट त यो गनाउने शरीरलाई ननाइकिन सकिन्छ, मृत्यु जसरी पनि पुर्याउन सक्नुहुन्छ, बुझ्नुभयो नि। अहिले सेना सनाम जग्गाहरूलाई पनि कसरी पुर्याउन पर्छ, यो बिहार दान गर्ने दानीदाताहरू सुखी रहन् शान्ति रहन् निरोगी रहन् त्यसरी पनि गर्न सक्नुहुन्छ, म जस्तै बस्न सकुन् म भन्दा पनि अझै राम्रो राम्रो जग्गामा बस्न सकुन् होइन, अहिले तपाईँहरू कस्तो लेलो मोलोमा बस्नुभएछ कि बस्नुभएछ न त,
कोही गरिब दुखीहरू हावा सुर परे हावा पनि भित्र घुस्छ, पानी आयो पनि पानी चुन्छ, पानी आउँदा पनि सुर पनि यहाँ पानी आयो पनि उता हटेर जानुपर्छ, त्यस्तो कति दुःखले बसेका छन् कि छैनन् त? त्यसो भए त म जस्तै बस्न सकुन्, मभन्दा पनि अझै राम्रो राम्रो जग्गामा बस्न सकुन्, मित्री मन भयो कि भएन त? सबैमाथि करुणा आफू भयो कि भएन त? मित्री मन पनि भयो, करुणा अरू पनि सबै वेनिया तटावाहरूलाई पनि करुणा भयो कि भएन त? हेर्नुहोस् है, आफूले बस्दा आफ्नो जग्गामा बस्दा बस्दै मित्री करुणा भइरहेछ, त्यसरी पनि आफूले मित्रीहरू भावनाहरू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ। त्यसो भए त्यही भएर जौनो जग्गामा बसे पनि जे किसिम लिँदा पनि आखिरीमा रे यो कटोरो सम्बद्धा तलक मित्री मन राखिसक्न कति राम्रो हुन्थ्यो हो कि होइन त? यो कटोरो पनि त आफ्नो हो कि अर्काले दान गरेको हो? हेर्नुहोस् है, भन्थे बिच्छुमा केही आफ्नो भन्ने छ त? केही छैन, सबै त्यागेर ल्याएको, सबै त्यागेर आएको पनि तर के भनिन्छ? मेरो तेरो फलानु ढिस्काको, मेरो बिहार तेरो बिहार हुन चाहिँ त मेरो भन्ने के छ? चिवर पनि कसले दान गरेको? दानी दाताले, उपासक उपासिकाले हो कि होइन त? त्यस्तो छ भन्दै बिच्छुर, बस्न जाने त निर्वाणलाई सहयोग छ, बस्न नजाने चाहिँ बस्न जान्नेलाई चाहिँ राम्रो छ कि छैन? उन्नति राम्रो छ, बस्न नजान्नेलाई चाहिँ कता जान्छ? त्यो त आफै जान्नुहोस् न, मैले पनि भन्दिनँ। उसको मनले उसले मनोस्वीकार गर्छ होइन, कहाँ जान्छ त्यसरी भन्न सकिन्छ त? कसैले केही भन्न सकिन्न। ए तँ त अपया जान्छस्, लौ तँ भन्ने मान्छे, तँ आमा खाना लौ भने हुन्छ, तँ आमा खानु मैया हो। कति अकुशल गरेका, उहाँ मौसो गरेका, अर्काको हत्या प्राणी गरेका जुनी भरि आखिरीमा छोरा अरहन्त हुँदाखेरि कहाँ पुग्छन्? नापी देवालो पुग्छन्, फुलको पुण्य गराइदिएर आयौँ जम्बै लाइदा हो कि होइन? त्यही भएर तँ कहाँ जान सक्छस् भन्न सकिन्छ एकजनालाई? त्यही भएर बुदुमा आमा खानु मिया बाबु रे होइन, सुना चाँदी धरलक त अट्टु हुन्छन्, हुन्छन् कि हुन्न त? तर मान्छेहरूले त अब आफ्नो अम्मीले जे पनि भन्न सक्छ कि सक्दैन? हिँड्न त अब सुरबरे राम्रै हिँड्दैछ नि, हेर त तँ यसरी हल्लिँदै हिँडेछौ, बोखार आएर हिँडेको कि खाएर हल्लेको, टुङ्गै छैन, जे मन लाग्छ उही भएको छ हो कि होइन? त्यस्ताहरू हुन्छन्। त्यही भएर जोलाई पनि एउटै आँखाले नहेर्नु, राम्रो मित्री आँखाले हेर्न सक्नु दुनियाँलाई हो कि होइन? नराम्रो आँखाले जताततै हेऱ्यो पनि नराम्रो आँखा भइन्छ जता पनि हो कि होइन त? राम्रो आँखाले हेर्न सक्यो पनि दुनियाँलाई, मित्री आँखाले हेर्न सक्यो पनि सबैलाई राम्रो हुन्छ कि हुन्न त? हुन्छ। त्यही भएर मित्री आँखाले हेर्न कोसिस गर्नुपर्छ तपाईँ हामीहरूले हो कि होइन? ढा हिजिर एछरी भए यिनी तिन किसिम, अब चार किसिम, अझै एउटा चाहिँ के भयो? दबाई के रे बखार। अब तपाईँहरू सुर परे कति, अब तिन दिन, अब चार दिन जति भयो, यता घोडा दुखे जस्तो, उता घोडा दुखे जस्तो, यता कटकट खाए जस्तो, उता कटकट खाए जस्तोमा दबाईहरू लगाउनुहुन्छ कि लगाउनुहुन्न त? ए सुर परे उसाइ, अब किसिम त्यहाँ दल्न पऱ्यो नि यो, अब यसलाई अब चार धातुले बनेको शरीरलाई डाजी लिबालाई म्याटाएर गरेर चार धातु बराम्बर गराउन पऱ्यो कि परेन त? चार धातु बराबर गराउनको लागि यता घस्न पऱ्यो, उता घस्न पऱ्यो, सुर परे एकाइ खेप औस्यौर खान पऱ्यो, पऱ्यो कि परेन त? दबाई नखाइकन कोही बस्न सक्छ? अब यो बिमारी खन्द हो होइन त, दुःख खन्दलाई अब औषधि नलिकन त हाम्रो बस्न सकिँदैन। जौनो पशु पन्छी होस्, कोही पशु पन्छीलाई पनि बिमारहरू भयो भने औषधिहरू खिलाउनु पर्छ कि पर्दैन त? भनेपछि त तपाईँ हाम्रोले त झन् जान्नेले त सुर परे कौनो त माडो, उतो त माडो, फलानो त माडो, कस्ता दबाई, यस्ता दबाई, ढिस्का दबाई भनिन्छ कि भन्ने त किसिम भनेपछि औषधि किसिम लिन पऱ्यो। तर कोही बिचरा गरिब दुखीहरूले चाहिँ पारासिटामोल पनि खान सक्दैनन्, भनेपछि मित्री पुऱ्याइदिन पऱ्यो कि परेन त? कसरी मित्री पुऱ्याइदिने? म जस्तै तगडा हुन्, म जस्तै निरोगी हुन् हो कि होइन त? आफू निरोगी हुनुहुन्छ कि हुनुहुन्न? अहिले रोगी हुनुहुन्छ कि निरोगी हुनुहुन्छ? रोगी हुन मन लाग्छ कि निरोगी हुन मन लाग्छ? त्यसो भए म जस्तै निरोगी हुन्, मभन्दा पनि अझै फाल्टु फाल्टु बराम्बर, अझै मभन्दा पनि अझै फाल्टु निरोगी हुन् होइन? घाँठे घाँ च्यामा दलो, घाँ दलो च्यामा च्या बाजे,
nga the da aung cha ma ja ba si myama ba do myat ta po bong jain nga cha ma da lo cha ma ba si nga the da aung le cha ma ja ba si bon no mitri purai dinu se ausadiyo re ta uta ke abur nirogi unon ja pani ogi aru rogi cha pani mitri le hera tesari mitri bhavana purai dinu sre la bhane sim kati kisim bhayo चार किसिम कति पनि बज्यो 11 पनि बज्यो ठिक्क ल ठिक्क 11 पनि बज्यो गर्दाखेरि आजको कति किसिमले गर्दाखेरि चार किसिम फेरि भन्नुस् त चिवर भोजन जग्गा औषधि हैन दिनीमाथि दानी दाता पनि खुसी लिने मान्छे पनि खुसी भर यस्तै खुसी भर ध्यान भावना गरेर आफू आफ्नो काम भ्याउन सक्ने सौका पुण्य बनोस्